कालो गच्छति भीमताम् व्यसने मूर्खाणाम् निद्रया कलहेन वा विद्या ददाति विनयम् विनयाद याति पात्रताम्। तपाईँ आज श्लोकहरू भन्न सक्नुहुन्छ है, एकछिन साथीहरू प्रवेश गरिन्जेल 5 मिनट है। वीर विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनी चैव स्वापके च पण्डिता समदर्शनिः दर्शिनः। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनी चैव स्वापके च पण्डिताः समदर्शिनः। हस्तस्य भूषणं दान सत्यं कंठस्य भूषणं श्रुतस्य भूषणं शास्त्रं भूषणै किं प्रयोजनम्। विद्या विनय संपन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव सोपाके च पण्डिता समदर्शिन। पापानां शोधकं नित्यं परानन्दस्य बोधकं रोचकं चित्तवृत्तीनां भजध्वं नाम मङ्गलम्। आनन्दं भवति भन्नु भन्नु साथीहरू भन्नु न। वदन्तु वदन्तु श्लोकानि वदन्तु। नमो नमः। नमो नमः तेजराज थापा महोदय वदतु, भवान् वदतु, तपाईँ भन्नु होला। हजुर एक दुईवटा श्लोक सुन्नु एक दुईवटा त्यो चाहिँ ए भन्नु होला, म पढिहालेँ है। त हजुर अब तल माथि जता भए नि हुन्छ नि, मलाई मनपर्ने मनपर्ने अगाडि भन्दै जान्छु। पुण्यस्य फलमे पुण्यस्य फलमेच्छन्ति पुण्यच्छ पुण्यम नेच्छन्ति मानवः फलम पापस्य नेच्छन्ति पापम कुर्वन्तु यत्नतः। हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रुतस्य भूषणं शास्त्रं भूषणै किं प्रयोजनम्। प्रणाम गुरुवर। विद्या ददाति विनयं विनयात् याति पात्रताम् पात्रत्वात् धनमाप्नोति धनात् धर्मं तथा ततः सुखम्। अलिक राम्रो भएन, फेरि मिलाउनु पर्यो। निर्व्याजता सर्वे समापि सर्व करण निन्दम शीलम परम भूषणम। ऐश्वर्यस्य विभूषणम् सुजनता शौर्यस्य वाक्यम् वाक्सम्यो ज्ञानस्य परम कुलस्य विनयो वीतस्य पत्रीव्या अक्रोध इस्तपस क्षमा बलम वताम धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शूनं परं भूषणम्। सुनी चैव स्वपके च पण्डिता समदर्शिनः। धृति क्षमा दमुस्तेयं शौचमिन्द्रिय निग्रह धी विद्या सत्यम क्रोधो दशकम धर्मलक्षणम्। हेतु कर्माणि कर्माणि मयि सन्नस्य मत्परा अनन्येनैव योगेन मा ध्यायन्त उपासते।
विद्या विनयम् सम्पन्ने ब्राह्मणे गव्यस्तनि शूनि चैव सोपाके च पण्डिता समदर्शिना मय्येव मन आदत्सु मयि बुद्धिं निवेशये निवशिष्यसि मय्येव अतौर्व न संशय हो धन रेग्मीजीले त भगवद् गीताको द्वादश अध्याय भक्ति योगको निकाल्नु भयो त गुरुदेव थियो कर्म जन्म कोटि सतैरपि अवश्यम एव भुक्तव्यम कृतम कर्म शुभाशुभम उत्तमम साधु गुरुदेव हजुर जुन पीडीएफ र भिडियो जुन पीडीएफ र भिडियोको लिंक आएको थियो नि भिडियो हिजो गरे डाउनलोड सक्सेसफुल भयो तर फेरि प्ले भएन प्ले नै भएन मैले दुई ताल गरेँ मेरोमा त्यस्तो भएको के हो सबैलाई भइरहेको छ यो पाँच अनसपोर्टेड भन्छ गुरु त्यसमा त अनसपोर्टेड भन्छ यही सफ्टवेयर चाहिन्छ कि त्यसलाई ए हाम्रो पनि चाहिने होला गुरु मेरोमा पनि प्ले नै भएन गुरुदेव हजुरहरूले बिएलसी मिडिया प्लेयर डाउनलोड गरेर मेरो त भयो प्ले पनि भयो डाउनलोड पनि भयो त्यो तपाईँको मोबाइल ल्यापटपबाट भयो होला हजुर त्यसमा यस्तो हुन्छ मोबाइलबाटै भयो ल्यापटपबाट होइन मोबाइलबाटै भयो तपाईँको सामग्रीमा पनि त्यसलाई चलाउन सक्ने चिज हुनुपर्छ ड्राइभर भन्छ त्यसलाई कुन त्यो कुन फाइल हो त्यसलाई चलाउने त्यसलाई खोल्ने भित्र तन्तुहरू मोबाइलमा पिडिएफ खुलेन भने पिडिएफ रिडर डाउनलोड होला होइन पिडिएफ एडोब रिडरहरू भन्ने हुन्छ तिनीहरू हालेपछि खुल्छ अनि भिडियो खुलेन भने भिएलसी मिडिया प्लेयर डाउनलोड गर्नुहोस् भिडियो खुलिहाल्छ है अनि गुरुदेव अनि युट्युबको जुन लिङ्क छ हिजोको क्लासको त्यसमा भिडियो मात्रै आउँछ आवाज छैन साउन्ड साउन्ड छैन है मैले पनि त्यसलाई दोहोऱ्याएर हेर्न खोजेको साउन्डै होइन होइन सुरुमा साउन्ड अलिक नभए अलिक परदेखि थियो कि साउन्डै छैन पर पनि छैन गुरु मैले चेक गरेँ कसरी भएन साउन्ड त हुनु पर्ने मैले हिजो चेक गर्दा थियो मेरो कम्प्युटरमा त थियो त्यो टेक्निकल साथीहरूलाई एकचोटि है हुन्छ म पीडीएफ हेर्ने भने सबै छ नि अहिलेसम्मको पीडीएफमा साउन्ड नभए नि हेर्न त पाइन्छ सबै मैले टेक्निकल साथीहरूलाई भनिदिन्छु ल म कक्षा सकेपछि म अरू कार्यान्वयनमा हुन्छु मेरो प्रतिमा चाहिँ फेरि सियो म त्यो हेर्छु त्यो पिडिएफ मेरोमा पिडिएफ आएको छ छ दिनसम्मको त आएको छ त्यसपछिको त कुनै आएकै लिङ्कै आएको छैन केही पनि देखिँदै छ दिनसम्मको हुन्छ आजको फेरि मै हालिदिउँला है अहिले पिडिएफ लास्टमा ल हस् गुरु हस् आजको कक्षामा म प्रवेश गर्न चाहन्छु हिजोको हिजोको हालिदिउँ ल गुरुदेव अब हजुरको हिजोको लागि गुरुदेव गुरुदेव यो ऐश्वर्यस्य एक्चुअली भन्छु है ऐश्वर्यस्य विभूषणं सुजनता सौरस्य वाक्संयमो ज्ञानस्य पशमो कूलस्य विनयो वित्तस्य पात्रे व्ययः अक्रोधस्तपसः क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वे सामणि सर्वकाणमीदं शीलं परं कुशलम् वाचा गुरु अस्तु सबैले माइक अफ गर्नु होला आफआफ्नो हामी संस्कृतं नित्यं वदामि संस्कृतं सदा ध्यायामि संस्कृतं सम्यक् वन्दे संस्कृतमातरं संस्कृतस्य प्रसाराय नैजं सर्वं ददाम्यहं संस्कृतस्य सदा
नमो नमः गुरुदेव। भक्तो वन आवाज आया ना गुरु दे जीवन आवाज साथी रहा को सर संभाषण कक्षायां भवतां सर्वेषां हार्दं स्वागतं ते नेपाल अंतर्जालिक विद्यालय द्वारा संचालितायां अस्यां कक्षायां वयं प्रतिदिनं संस्कृत भाषायाः तत्र प्रारंभिक अभ्यासं कुर्मः। अस्माकम् उद्देश्यं संस्कृत भाषायाः माध्यमेन संस्कृत शास्त्राणां अध्ययनं विद्यते। तदर्थं वयं इदानीं संस्कृत भाषायाः कतिपय अंशानां अध्ययनं कुर्मः। यस्तन पाठं प्रति अहं नयामि यः वयं किं पठितवन्तः इति एकवारं पुनरावृत्तिं कृत्वा अद्य गुरु हजुरको आवाज काटिँदै आइरहेको छ। पाठं प्रति अहं नयामि भवन्तः सर्वे ध्यानेन पश्यन्तु मध्ये कोलाहलं न कुर्वन्तु। ये मित्राणि आगच्छन्ति गुरु आवाज आइरहेको छैन नि त किम जातम आवाज आएन घरि आउँछ घरि आउँदैन त्यस्तो भइरहेको छ। आएन गुरु आवाज समस्या भयो किन समस्या छ समस्या छ आवाज नस कर्दै आएको छ गुरु तिष्ठन्तु एक निमेषम तिष्ठन्तु सबै सबैकोमा त्यस्तै भइरहेछ हो हजुर हजुर चिन्ता मास्तु अहम् उपायं पश्यामि डिस्टर्ब छ नमो नमः गुरु आवाज आए ना कता कता बाट हो खै गुरुदेवले त्यहाँ मिलाउँदै हुनुहुन्छ अस्तु अधुना भवति इदानीं सम्यक् अस्ति आम् समीचीनम् आयुष् समीचीनम् समीचीनम् अस्ति अस्तु तर्हि ध्वनिः स्पष्टं विद्यते मम आवाज मेरो आवाज क्लियर भयो अहिले अलिअलि प्राविधिक कुराहरू सिक्दैछु मैले पनि कहिलेकाहीँ त्यो वाइफाईको रेन्ज मिल्दैन र तार सिधै हाल्नुपर्ने हुन्छ त्यस्तो गरे है ल अस्तु यः वयम् आवश्यकं मास्तु पर्याप्तं धन्यवादः इति विषये जलम् आवश्यकं भोजनम् आवश्यकं संस्कृतम् आवश्यकं कोलाहलं मास्तु द्वन्द्व मास्तु एवं प्रकारेण वयम् अभ्यासं कृतवन्तः पर्याप्तं धन्यवादः स्वागतम् इति विषयेषु तेषां गुरोः आज्ञापालनम् आवश्यकम् अधिकं भोजनं मास्तु बालकस्य उचितं नामकरणम् आवश्यकं ज्येष्ठानां निन्दनं मास्तु एवं रीत्या वयं यः अभ्यासं कृतवन्तः। अहम् अद्य किञ्चित् क्रियापदानाम् आरम्भं कर्तुम् इच्छामि अतः अद्यतननूतनं पाठं प्रति शीघ्रं नेतुम् इच्छामि नयाँ पाठमा अलिकति म प्रवेश गराइहाल्न चाहे किनभने यो
श्लोक हिजो हामीले पढ्यौं विद्या विनय सम्पन्ने ब्राह्मणे कवि हस्तिनी सुनी चैव सोपाके च पण्डिता समदर्शिन याद पनि गर्नुभयो त इदानीं पर्यन्तम वयम प्रारम्भिक रूपेण अहिलेसम्म हामीले चर्चा परिचय कसरी गर्ने सामान्य संस्कृत बोल्ने र त्यसमा पूरत पृष्ठत इत्यादिको प्रयोग गर्ने स तौते इत्यादि होइन मम भवतः इत्यादि सिक्यौँ क्रियापदको परिचय आज हामीले प्राप्त गर्दैछौँ र क्रियाको अभ्यासमा म हजुरहरूलाई लान्छु है त यहाँ देख्दै हुनुहुन्छ स्क्रिन देखिएको छ आयुष ठिक छ ल अस्तु तर्हि उत्पठन्तु उच्चैः पश्यन्तु उच्चैः पठन्तु अवगच्छन्तु च अफ गर्नु है पहिला म एक्लै बोल्छु एकछिन बोल्नुपर्छ मैले अहिले अहम् किञ्चित् ब्रवीमि एकाकी वदामि लट् लकारः इति अत्र लिखितम् अस्ति यो लट् लकारः भन्ने भाषा चाहिँ व्याकरण शास्त्रको हो यसले भन्न खोजेको वर्तमान काल भनेको लट् लकार भनेको वर्तमान कालको क्रियाको विषयमा आज हामी अध्ययन गर्छौँ क्रिया भनेको के हो त जस्तो बालकः पठति पठति भनेको पढ्ने क्रिया पढ्ने काम कः पठति बालकः पठति बालकः कर्ता पठति क्रिया हो इन्लार्ज गरिदिएँ मैले है गायकः गाय अत्र पश्यामः छात्रः पठति अहिले छात्रौ पठतः छात्राः पठन्तीलाई पछि अभ्यास गर्छौँ पहिला हामी एक वचनमा मात्रै म हजुरहरूलाई लान्छु है छात्रः पठति केटो पढ्छ पुस्तकम् पठति पठति पढ्नु हो पढ्छ गायकः गायति गायकः किं करोति गानं करोति गायति गाउँदछ सैनिकः रक्षति सैनिकले रक्षा गर्छ रक्षित गर्छ सजिलो छ मयूरः नृत्यति नृत्यति नाच्नु लेख्दै पनि जानु होला है हजुरहरूले आफ्नो छात्रः पठति गायकः गायति सैनिकः रक्षति मयूरः नृत्यति नृत्यति नाच्नु कविः वर्णयति कविः किं करोति वर्णयति वर्णन गर्नु वर्णयति वर्णन गर्नु अतिथिः आगच्छति अतिथि किं करोति आगच्छति आउनु आउँदछ है शिशुः क्रीडति क्रीडति खेल्नु बालक खेल्दछ शिशुः क्रीडति शत्रुः प्रहरति शत्रुले प्रहार गर्दछ प्रहरति प्रहार गर्नु आक्रमण गर्नु हमला गर्नु प्रहरति भनेको आक्रमण हमला प्रहार है पिता स्मरति स्मरणम स्मरति भनेको सम्झिनु कुनै कुरालाई श्लोकम स्मरति श्लोक सम्झिनु गीतम स्मरति गीत सम्झिनु हो मन्त्रम स्मरति मन्त्र स्मरण गर्नु हो माता गणयति माता किं करोति माता गणयति भनेको गणना गर्नु गन्ती गर्नु हो गणयति भनेको गन्ती गर्नु धेनुः चरति गाई चरति चर्दछ गाई के गर्छ चर्छ मूर्तिः अस्ति मूर्ति छ अस्ति नास्ति अस्ति पनि पढ्यौँ नि हामीले है पूर्वमपि वयं पठितवन्तः मूर्तिः अस्ति पङ्क्तिः अस्ति पङ्क्ति छ पङ्क्ति भनेको लाइन हार लस्कर है भवान अस्ति तपाईँ हुनुहुन्छ हो त अस्ति अस्ति अस्तिको अर्थ छ मूर्ति छ तपाईँ भवान भनेपछि अस्तिको स्वतः हुनुहुन्छ भो है भवती पश्यति तपाईँ हेर्नुहुन्छ तपाईँ हेर्नुहुन्छ त फेरि बताउँछु पठति पढ्नु गायति गाउनु रक्षति रक्षा गर्नु नृत्यति नाच्नु वर्णयति वर्णन गर्नु आगच्छति आउनु क्रीडति
खेल्नु, प्रहरति प्रहार गर्नु, स्मृति सम्झिनु, गणयति गणना गर्नु, गन्ती गर्नु, चरति चर्नु, हो हिँड्नु डुल्नु अथवा चर्नु, अस्ति छ, अस्ति अस्ति, पश्यति हेर्नु, पश्यति माने हेर्नु, अस्तु, कः किं करोति वदन्ति वा, भवन्तः अपि वक्तुं शक्नुवन्ति, इदानीं गायकः गायति, बालकः गायति, सैनिकः रक्षति, कः किं करोति, एकचोटि यसलाई हजुरहरूले पाठ गर्नुहोला है मसँगै, ठिक छ, त हामीले आजसम्म अरू अव्ययहरू अभ्यास गर्यौँ, क्रियापद अभ्यास आजबाट हाम्रो सुरु भएको छ, हो, बालकः पठति, बालकः क्रीडति, बालकः किं किं करोति वदन्ति वा, बालकः हसति, युवकः संस्कृतं पठति, बालकः रोति, बालकः रोदिति, छात्रः लिखति, बालकः खादति, बालकः खादति, समीचीनं, वृद्धः चलति, समीचीनं, नाम रामः लिखति, रामः लिखति, गुरु रिसाउनुलाई के भनिन्छ, खादति, क्रुध्यति, रिसाउनुलाई क्रुध्यति, जलं नयति, जलं नयति, समीचीनं, ब्राह्मणः पूजां करोति, ब्राह्मणः पूजां करोति, समीचीनं, पुस्तकं नमति, बालः पुस्तकं नमति, उत्तमं, बालकस्य कलमम् अस्ति, भवत्या यत्र अस्ति, बालकस्य पुस्तकम् अस्ति, भवान् अत्र अस्ति, राजेन्द्रजी भवान् अत्र अस्ति, पठति, विद्यार्थी संस्कृतं पठति, तपाईँहरूले त अघि पढ्नुभयो त, कर्ता र क्रियाको मात्रै अभ्यास गरेको थियो, कर्म पनि आफै भन्दै हुनुहुन्छ, राम्रो कुरो हो, बाटा विद्यार्थी बालिकाया माता अस्ति, बालिकायाः माता अस्ति, उत्तमं, भवान् स्वगृहे अस्ति, भवान् स्वगृहे अस्ति, अहं स्वगृहे अस्मि, अस्तु समीचीनं, शान्ति, वदतु, अभि अवस्ति, भवन्तः सन्ति, भवान् अस्ति, भवन्तः सन्ति, अस्तु तर्हि द्विवचन बहुवचने अपि अहं नयामि, भवन्तः तावत् वक्तुं शक्नुवन्ति, तत्र चिन्ता नास्ति, इदानीं अद्य सूर्य प्रकाश नास्ति, सूर्यात् प्रकाश नास्ति, सत्तु सर्वदा भवति, पत्रं पतति, समीचीनं, पुष्पं विकसति, समीचीनं, बालकः घोटकः खादति, भवती कुत्रापि दृष्ट्वा वदति वा एवमेवं वदति, कहीँ हेरेर त भन्नुभयो होइन नि, शान्ति ढकाल देवीजीले, अहम् चषक पिबति, सूर्यः प्रकाशं ददाति, रोशनी देवीजी वदति, कुप्यां जलम् अस्ति, समीचीनं, वाक्यं तु शुद्धं विद्यते इदानीं, कुतः वदन्ति तदहं न जानामि, सैनिकश्च राष्ट्र रचति, सैनिकः
राष्ट्रं रक्षति भनौँ है, राष्ट्रं रक्षति अथवा देशं रक्षति सहजम्। अस्तु तर्हि जानन्ति भवन्तः गायकः गायति, गायकौ गायतः, गायति गायतः गायन्ति, गायति एकवचन, गायतः द्विवचन, गायन्ति बहुवचनम्। समीचीनं, गायकः गायति, गायकौ गायक गायतः वदतु। एउटा उच्चारणको विषय छ नि गुरु, जस्तै हजुरले अघि हामी जुन सधैँ बोल्छौँ मयूर नृ भनेर हजुरले भन्नुभयो, हामी नृ भन्थ्यौँ प्राय भारततिर, आदि जसलाई कृपा भन्ने हामी जुन भन्छौँ कृपा भनेको सुनिन्छ, भेद मात्रै हो, दक्षिणमा रीलाई रु भनिन्छ, महाराष्ट्रतिर उदो लाग्यो मुम्बई रु हुन्छ, अलिकति हाम्रो यता ऊ हाम्रो सुदूरपश्चिमदेखि उतापट्टि चाहिँ यो रिकारलाई चाहिँ र भन्ने हिसाबले, जस्तै हृदय हामी भन्छौँ भने उनीहरू हृदय भन्छन्, त्यो चाहिँ गुजरातमा हुन्छ, फेरि यस्तो छ, गुजराततिर गयो भने चाहिँ क्रीलाई क्र भन्छन्, कृष्ण हामी भन्छौँ उत्तर भारतमा, नै कृष्णलाई कृष्ण, कृष्ण गुजरातमा गयो भने कृष्ण कृष्ण भन्छन्। अनि हामी चाहिँ हाम्रै भाषामा सिक्दा अझ राम्रो हुन्छ कि, हाम्रै भाषा हो हामी। गायकः गायति, गायकौ गायतः, दुईटा गायक, गायति गायतः, गायकाः गायन्ति, गायकहरू गाउँदछन्। ल कोही उत्तमं वदन्तु, अत्र एक द्विवचनं बहुवचनं विद्यते, तत्र प्रयोगं कर्तुं शक्नुवन्ति दृष्ट्वा। समीचीनं गुरु, यसमा गायकस्य गायति भन्नु मिल्दैन, यहाँ त प्रथमा विभक्ति हुन्छ नि, ल गायकः गायति, कः गायति, गायकः गायति, गायक गाउँछ, क्रियामा आयौँ नि, क्रियामा आएपछि हामीले प्रथमा विभक्ति प्रयोग गर्छौँ, कर्तृपद हो गायकले गाउँछ, तपाईँको ले प्रथमा विभक्ति हो नि त नेपालीमा, हो संस्कृतमा गायकः गायकः गायति, गायकले गाउँछ, गायक गाउँछ, जे भने पनि बुझ्यो, ल संस्कृतमै सोच्नु पर्छ है, अब संस्कृते नै वचनम कर्तव्यम्। गायकः गायति, गायकौ गायतः, गायकाः गायन्ति, गुरु वेद पाठ करोति, गुरुः वेद पाठं करोति, मयूरौ वनम अन्तरे नृत्यति, नृत्यतः मयूरौ वनस्य अन्तः नृत्यतः, उत्तमम्। पण्डितः पाठति, पण्डितौ पाठतः, पण्डिताः पाठन्ति, पठन्ति, पण्डितः पठति, पण्डितौ पठतः, पण्डिताः पठन्ति, अतिथि गृह आगच्छत, अतिथि दीर्घ द्विवचनमा अतिथि गृहम् आगच्छतः, दुईजना आए, अतिथि गृहम् आगच्छतः, भवति मयूरौ वृक्षस्य निवसति, मयूरौ वृक्षे निवसतः, वृक्षे तत्र सप्तमी विभक्ति, गुरु हामीले यसलाई यसरी बुझ्दा पनि हुन्छ होला नि त, यो जस्तो क्रियापदको अन्तिममा तह आयो भने चाहिँ दुई वचन, ती आयो भने चाहिँ एक वचन, र आयो भने चाहिँ बहुवचन, आयो भने बहुवचन,
त्यसरी सम्झिदा पनि भयो है त्यसरी सम्झिदा पनि भयो या केही साथीहरू अगाडि बढ्लेर वाक्य बोल्नु हो हजुर केही साथीहरू अलिकति अग्रे गत्वा वाक्य मुक्त भन्त अतः ती एक वचन तह अन्ति ती तह अन्ति सी था था मी वह मह भन्ने सूत्र नै हुन्छ त्यसको हो त कसको एकाउन्टको कुरा आयो गुरु दुईजनामा एकजना एकजना चाहिँ महिला एकजना पुरुष भएमा भवन्तौको सट्टा के भन्ने एकजना महिला एकजना पुरुष भयो भने भवन्तौ स्तः भन्दा पनि हुन्छ जसलाई फोकस गरियो त्यसलाई एउटालाई त केन्द्रमा राख्नुहुन्छ नि तपाईँले हो त्यो त कुनै पनि भाषामा एकैचोटि त भन्दैन हो त्यो समग्रमा व्यवहारमा भनिदिए हुन्छ जस्तो कक्षामा विद्यार्थी छात्र पनि छन् छात्रा पनि छन् त भवन्तः सन्ति भवन्तः कोलाहलम न कुर्वन्तु भन्न पनि सकिन्छ समूहमा नि हो त्यसले समूहमा सामूहिक रूपमा बोल्दा पुंस्त प्रयोग गर्दा त्यहाँ हानि हुँदैन है ल तर महिलाहरूलाई थुपा राखेर अनि त्यहाँबाट भवन्तः भन्न चाहिँ भएन तत्र भवती शब्दस्य एव प्रयोग गरेर ल अस्तु ल हाम्रो हरियालजी अत्र ध्यानेन पशु श्रृणौतु गुरु लवः दशरथस्य नास्ति भन्नु नि मिल्छ गुरु दशरथस्य किं नास्ति लवः दशरथस्य नास्ति भन्नु मिल्छ किं नास्ति किं नास्ति पौत्र नास्ति वा किं नास्ति वाक्य पूर्णता नास्ति तत्र वाक्य पूर्ण हुन पर्यो अर्थ निस्किनु पर्यो होइन वक्तुम सक्यते परन्तु किम नास्ति इति वक्तुम न सक्यते अतः लव दशरथसँग छैन भन्न मिल्दैन र गुरु लवः दशरथस्य नास्ति दशरथसँग छैन भन्दा त दशरथेन सह नास्ति भन्नुपर्छ तत्र भिन्नम् अस्ति तत् पश्चात् पाठयामि चिन्ता मास्तु अस्तु इदानीं केही नयाँ विद्यार्थी हुनुभएको छ उहाँहरूका लागि म फेरि भन्दछु एकवचने रक्षति द्विवचने रक्षतः बहुवचनम् रक्षन्ति रक्षति रक्षतः रक्षन्ति सैनिकः सैनिकौ सैनिकाः सुरुमा हामीले पढेको नि यो है प्रारम्भे एव वयं पठितवन्तः मयूरः मयूरौ मयूराः नृत्यति नृत्यतः नृत्यन्ति मयूरः नृत्यति मयूरौ नृत्यतः मयूराः नृत्यन्ति अस्तु अहं वाक्यं वदामि भवन्तः अग्रे वदन्ति समीचीनम् अहम् एकवचनं वदामि भवन्तः द्विवचनं बहुवचनं वदन्तु समीचीनं बालकः विद्यालयं गच्छति गुरु सँग भन्दाखेरि चाहिँ जस्तै रामेण रामेण भन्ने हो एन थपिन्छ त्यो अभ्यास गरौँला अभ्यास गराउँछु नि रामेण सह कृष्णेन सह इदानीं प्रसङ्गे आगच्छामः विषयान्तर गर्न हुँदैन अहम् एकवचनं वदामि भवन्तः द्विवचनं बहुवचनं कुर्वन्तु क्रमेण पालै पालो ल आयुषः विद्यालयं गच्छति आयुषौ विद्यालय गच्छति गच्छति गच्छतः रूपं विस्मृतवान् आयुषः गुरुदेव युवकः युवकः पठति वदन्तु युवकः पठति युवकौ पठतः युवकाः पठन्ति अहं विद्यालये गच्छामि हुन्छ कि गच्छन्ति हुन्छ गुरुदेव गच्छामि त्यहाँ पुगेको छैन अहिले प्रथम पुरुषमा गच्छामि अहम् गच्छामि हुन्छ त्यसको अभ्यास हुन्छ ल अब एक दुईवटा वाक्य म अभ्यास गराएर तल लान्छु हजुरहरूलाई चिन्ता मास्तु ल छात्रः
संस्कृतम वदति मया छात्रौ संस्कृतम वदतः छात्रौ संस्कृतम वदतः बहुवचने मया माता द्रव्यं गणयति समीचीनं उत्तमं भवान् किं करोति वदतु अहं पठामि पठन्ति चित्रकारः चित्रं लिखति युवकौ गीतं शृण्वन्ति समीचीनं गुरु वदतु शांति देवी जी वदतु यस शत्रुः प्रहरति को सट्टा शत्रुः प्रहरसि हुन्छ कि हुन्न होला गुरु भवति प्रहरसि भवति गुरु एउटा कुरा सोधम भनेर सोधम हरियाल जी यो जस्तो कि हाम्रो नामको पछाडि क अथवा ह भन्ने जुन हाम्रो के भन्छ त्यसलाई दुईटा थुप्लो मैले त्यसको अलि उच्चारण गर्न विसर्ग हेर्न है त्यो नामको पछाडि गायकको पछाडि दुईटा थुप्लो भएकोलाई त्यसको नाम विसर्ग हो त्यसको उच्चारण ह जस्तो हुन्छ जस्तो गायक त्यही त मैले सोध्न खोजेको चाहिँ जस्तो कि एक वचनको लागि चाहिँ अब शब्दको पछाडि ती वा हि ह भन्ने लाग्यो भने चाहिँ एक वचन भयो भने नामको पछाडि क वा ह भन्ने लाग्यो भने चाहिँ एक वचन भनेर सम्झिने हो गुरु त्यसरी सम्झिने होइन नि विसर्ग त सबैतिर दुई वचनमा पनि लाग्यो नि यहाँ हेर्नु चाहिँ बहुवचनमा पनि लाग्यो जस्तो कि अब गायक गायक ह जस्तो अ अ आयो भने एक वचन सम्झिने बहुवचन सम्झिने अब यो फेरि अकारान्तमा मात्र यो नियम लाग्छ नि अकारान्तमा मात्र यो नियम लाग्छ है र यो यसको अर्थ त गुरु यसको अर्थ गुरु वर्ण यति भनेको के हो गुरु
गणयति भनेको गणना गर्नु गन्ति गर्नु गणयति गणयत गणयति ए वर्णयति वर्णन गर्नु वर्ण व्याख्या गर्नु इलाबरेट गर्ने भने हैन हिमाल कति सेतो राम्रो चिसो भनेर वर्णन गर्छन् नि तस्य व्याख्यानं करोति वर्णनं करोति इति अस्तु तर्हि पङ्क्तिः भनेको गुरु पङ्क्तिः अस्ति भनेको अस्ति भनेको त छ पङ्क्तिः भनेको चाहिँ तपाईँको हार पङ्क्ति भनेको हार हरफ भन्छन् हरफ हरफ चाहिँ अक्षरको लागि पङ्क्तिलाई भन्यो जस्तो मान्छेको पनि पङ्क्ति हुन्छ हो पशु प्राणीको प्रहरति प्रहार गर्नु अस्तु भवन्तः अभ्यासं कुर्वन्तु समीचीन अस्ति सः सन्ति अस्ति र हेरौँ त अलिकति अरू त हजुरहरूले जानिसक्नु हो अस्ति मूर्ति अस्ति